हेलो साथीहरू तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ आज म तपाईँहरू सामु यस भिडियो मार्फत सिटिजन लाइफ इन्सुरेन्सले पचहत्तर करोड बराबरको पचहत्तर लाख कित्ता आइपिओ चाहिँ कहिले निष्कासन गर्दैछ भन्ने कुराको बारेमा चाहिँ चर्चा गर्नेछु यस सिटिजन लाइफ इन्सुरेन्सले आइपिओ निष्कासन तथा प्रवर्धनको जिम्मा एनआइबिएलएस क्यापिटललाई दिएको छ आइपिओ निष्कासन गर्ने सम्बन्धमा चाहिँ यस सिटिजन लाइफ इन्सुरेन्सले आफ्नो तर्फबाट आफ्नो प्रमुख अधिकारी पुष्पराज पौडेल र एनआइबिएलएस क्यापिटलको तर्फबाट चाहिँ मेघबहादुर थापाबिच चाहिँ सम्झौता पत्रमा चाहिँ हस्ताक्षर भइसकेको छ आइपिओ निष्कासनको लागि र यस कम्पनीले आइपिओ निष्कासनको चाहिँ सम् लगभग लगभग सम्पूर्ण प्रक्रियाहरू चाहिँ पुरा गर्न लागिसकेको कुरा घोषणा गरेको छ र यस प्रक्रिया चाहिँ पुरा भएपछि चाहिँ यस कम्पनीले सर्वसाधारणहरूमाथि चाहिँ आइपिओको चाहिँ समय खुल्ला गर्नेछ र <iliyor oblivion> यो कम्पनीको हिस्टोरी हेर्ने हो भने चाहिँ यो कम्पनी चाहिँ राम्रो कम्पनीमध्ये एकमा मानिन्छ र यस कम्पनीको प्रफिट चाहिँ फोर्टी पर्सेन्ट प्रफिट रहेको छ यस कम्पनीको र अहिलेको अवस्थामा हेर्ने हो भने यस कम्पनीको चुक्ता चुक्तापूर्जी एक अर्ब पचहत्तर करोड रहेको छ र पचहत्तर लाख पचहत्तर करोडको आइपिओ निष्कासनपछि चाहिँ यस कम्पनीको चुक्ता चुक्तापूजी चाहिँ दुई अर्ब पचास करोड पुग्नेछ तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो सेयर सम्बन्धी अन्य यस्तैहरू भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला साथै मैले हालेको भिडियोहरू सजिलै आएको थाहा पाउनको लागि चाहिँ साइडमा रहेको बेल पर... बेल आइकन पनि क्लिक गर्नुहोला थ्याङ्क यू